Hello everyone, Namaste. Welcome to my channel In My Kitchen with Meena. आज म किम्ची फ्राइड राइस र किम्ची वाइवाई बनाउन गइरहेको छु। यो एकदमै मिठो छिटो हुन्छ। यो रेसिपी बनाउन हामी हाम्रो किचनतर्फ लागौं है। हामीलाई चाहिने सामग्रीहरुमा किम्ची, राइस र वाइवाई मैले लिएको छु, पोर्क बेली or any kinds of meat, garlic, onions, spring onion, soya sauce, sesame oil, any types of oil. फर्स्टमा म किम्ची वाइवाई बनाउन गइरहेकी छु। अब किम्ची फ्राइड राइस बनाउने पालो। ल हेर्नुस् त हाम्रो किम्ची फ्राइड नुडल्स र किम्ची फ्राइड राइस रेडी भइसकेको छ। कति राम्रो पनि देखेको छ र मिठो पनि छ है। मैले खानको लागि क्यारोट र ओरेन्ज हेल्दी जुस पनि रेडी गरेकी छु। हजुरहरूले पनि मैले जस्तै बनाएर खानुहोला। बनाउने रेसिपिज मैले तल डिस्क्रिप्सनमा लेखिदिएकी छु। समय दिएर हेरिदिनु भयो हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै विभिन्न देश विदेशको रेसिपी लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं। प्लिज लाइक, शेयर, कमेन्ट एन्ड सब्स्क्राइब। अन्तमा हजुरहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।